नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ म नयन सापकोटा यो कार्यक्रम तपाईले नेपाल एफएम मार्फत पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ आजको कार्यक्रममा हामीसँग विश्लेषक डाक्टर विजय मिश्र हुनुहुन्छ र यतिखेर चिनिया जनकांग्रेसका अध्यक्ष लि झान्सु यतिखेर 4 दिने नेपाल भ्रमणका क्रममा रहनु भएको छ एकातर्फ संसदको आयु सकिन सकिन लागेको बेलामा यो भ्रमण भइरहेको छ र कतिपयले यो भ्रमणलाई पशुपतिको यात्रा सिद्राको व्यापार भनेर पनि त्यसरी अर्थ्याउन खोजिएको छ वास्तवमा पछिल्लो 6 महिनाको अवधिमा चिनिया अधिकारीहरूको नेपाल आगमनलाई हेर्ने हो भने विभिन्न उच्च अधिकारीहरू नेपालमा भ्रमण गरेर फर्किएका छन् यो तेस्रो भ्रमण 6 महिनाको बीचमा भएको छ जसरी चैतमा विदेश मन्त्री वाङ यी र त्यसपछि असारमा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ चिनच्याओ नेपाल आएका थिए भने यतिखेर अहिले जनकांग्रेसका अध्यक्षको नेपाल भ्रमणलाई लिएर विभिन्न विश्लेषण बहस भइरहेको छ खास यो भ्रमण मात्र अग्नि सापकोटाको निमन्त्रणामा भएको सामान्य रूपमा लिन सकिन्छ कि अन्य विषयलाई पनि यसले हेर्न सकिन्छ यो विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ स्वागत छ यहाँलाई हस् धन्यवाद अब एकातर्फ चुनाव आउँदैछ अर्कोतर्फ 165 सिटमा 5 दलीय गठबन्धनमा भाग मिल्न सकेको छैन अब प्रत्यक्षमा भाग नमिल्दाखेरि अब समानुपातिकतर्फ जान पऱ्यो भनेर 5 दलीय गठबन्धन लागिरहेका छन् र यही मेसोमा चिनिया जनकांग्रेसका अध्यक्ष नेपाल भ्रमणका क्रममा रहनु भएको छ यो अहिलेको परिवेशलाई यहाँले कसरी हेर्नु भएको छ खासमा साँच्चीकै भन्दाखेरि यो चाइनिजहरूको आउने क्रम लगातार बढेको छ नि त पछिल्लो समयमा हुन त सभामुख अग्नि सापकोटाज्यूको निमन्त्रणा पुरानै थियो पुरानो निमन्त्रणा उहाँको अब पदावधि जान आँट्दा पनि नआउँदाखेरि सभामुखप्रति नै अपमान भएको जस्तो देखिन्छ भने एउटा कर्सी निर्वाह गर्नको लागि पनि आएको देखिए पनि तर यसलाई तपाईँले भने जस्तै पशुपतिको यात्रा सिद्राको व्यापार उनीहरूले गर्न चाहिरहेको छन् किनभनेदेखि 60 जनाभन्दा बढीको जम्बो टोली जुन आएको छ त्यसमा 6 जना त सिनियर नेताहरू आएका छन् 6 जना सिनियर नेताहरू सिन अनसिन भएर घुमिरहेका छन् त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रत्यक्ष अप्रत्यक्षमा घुमिरहेका छन् जस्तो तपाईँले हेर्नुभयो भने अब केपी ओलीसँग भेट्दाखेरिको एउटा केपी ओलीको पनि टोलीसँगै गएर भेटेका छन् नि त त्यसै गरी प्रचण्डजीसँग भेट्दा पनि त्यो एउटा टोलीसँगै भेटेको छन् त्यो टोलीसँगै भेट्दाखेरि त्यहाँनिर भारतीय निकट मान्छे अमेरिकन निकट मानिस पनि त्यो ग्रुपमा हुन्छ भनेर त्यो हाम्रो जुन प्रमुख व्यक्ति आउनुभएको छ उहाँले त्यहाँ गोप्य कुरा त गर्नुहुन्न त्यहाँ एउटा फर्मेलिटी निर्वाह गर्ने कुराहरू गर्नुहुन्छ तर ती 6 जनामध्ये अरू 5 जनाले विभिन्न ठाउँमा गएर विभिन्न किसिमका गोप्य कुराहरू गरेर हाम्रो उद्देश्य यो पनि हो है हात्तीको 2 दाँत हुन्छ एउटा देखाउने एउटा चपाउने नेताहरूको पनि यसपालि चिनले 2 दाँत लिएर हात्ती रूपमा लिएर आएको छ अथवा एउटा देखाउने दाँतले उसले भेट गरिरहेको छ तर चपाउने दाँतले भित्र के गरिरहेको छ त्यसको चाहिँ मिडियाले खोजबिन गर्नुपर्ने आवश्यक छ ती 6 जनामध्ये अरू 5 जना कहिले कहिले कहाँ कहाँ गए त अनि त्यसको खोजबिन त भएको देखेको छैन मैले तर मैले थाहा पाएअनुसार उनीहरू मार्फत नै हाम्रो यो सन्देश हो भन्ने कुरा छ त्यसले गर्दा के देखिन्छ भनेदेखि यो निर्वाचनमा सकभर पहिले पनि कुरा के गरिन्थ्यो भनेदेखि एमसिसीको विरुद्धमा बिआरआईलाई यहाँ स्थापित गर्न खोज्ने उसको रणनीति हो चिनको यो त प्रष्ट छ जुन कुरा सभामुखसँग भएको 6 बुँदे सम्झौताले त्यो उनीहरूले प्रमाणित गरेर देखाए हामी पनि गर्न सक्यौँ है भन्ने भयो तर यहाँ के छ भनेदेखि प्रधानमन्त्रीसँग शेरबहादुर देउवासँग भेट्दाखेरि पनि शेरबहादुर देउवाले स्वयं त्यो सभामुखसँग भएको सम्झौताको प्रशंसा गर्नुभएकोले अब त्यसमा डिबेट गर्ने ठाउँ रहेन तर शेरबहादुर देउवाको पनि हात्तीको 2 दाँत जस्तै उहाँले देखाउने दाँतले मात्रै त्यो भनेको हो चपाउने दाँतले त्यो भनेको होइन जस्तो मलाई लाग्छ किनभनेदेखि उहाँले यसअघि आएका प्रतिनिधिहरूसँग चाइनिज प्रतिनिधिहरूसँग के भन्नुभएको थियो भनेदेखि अनुदानमा बिआरआई दिने हो भने हामी लिन तयार छौँ भनेकै हो तर त्यहाँ अनुदानको कुरा त 6 बुँदेमा कतै छैन त्यो 6 बुँदे ड्राफ्ट तपाईँले पढ्नुभयो होला त्यहाँ 2 ठाउँमा बिआरआई कन्सल्ट कुरा गरिएको छ माथि भूमिकामा पनि लेखिएको छ तल बुँदामा पनि लेखिएको छ
किन अरु कुरा त तपाईसिलका कुराहरु हुन् यहाँ कुरा के हो भने बीआरआई कन्सेप्टलाई जसरी पनि म लागू गराउन चाहन्छु भनेर जुन चाइनीज दबाब छ त्यसको यो अन्तिम रूप हो अब यो शक्ति राष्ट्रहरुको जुन नेपाल आगमन विशेष गरेर अहिले पछि समयमा एमसीसी संसदबाट व्याख्यात्मक घोषणा सहित पारित भइसके पछाडी चिनिया अधिकारीहरु दुई जना चाहिँ उपल्लो तहका नेताहरु नेपाल आगमन भयो र अहिले चिनिया जनकांग्रेसका अध्यक्षको आगमन भइरहेको छ यस्तो अवस्थामा एकातर्फ संसदको आयु सकिने सकिने लागेको केही दिन मात्रै बाँकी रहेको अवस्थामा अर्कोतर्फ यता उनीहरुको महाधिवेशन अक्टोबरमा महाधिवेशन हुँदैछ हैन त्यो हिसाबमा हेर्दाखेरि चाहिँ यसको उद्देश्य चाहिँ एउटा देशको सभामुखको मैत्रीपूर्ण निमन्त्रणालाई मात्रै हामीले लिन सक्ने आधार चाहिँ अब रहेन हैन त्यो त रहेन किनभने अन्तिम अवस्थामा पुगिसकेको स्थितिमा कहिलेकाहीँ त के हुन्छ भनेदेखि त्यो लास्ट अब एक हप्ता त सिट पनि एक हप्ता पनि बाँकी छ कि छैन भन्ने स्थिति भएको अवस्थामा आएर त्यो किसिमले भेटघाट गर्दाखेरि उहाँको अझ पनि सभामुखसँग गरेको सन्धि अथवा सम्झौता भनेर समझदारी भनेर त्यहाँ लेखेको छ त्यो समझदारीलाई कतिको उपयोग हुन्छ यस्ता समझदारीहरू नेपालमा धेरै भइसके सबै रद्दीको टोकरीमा नभए पनि त्यो पेन्डिङमा राखिएको छ भन्नु पर्यो यसलाई अलिकति भन्दाखेरि तर तपाईँले भने जस्तो के भनेदेखि हामीले त्यो एमसिसीको हाउगुजीले त्यस पछाडि जुन आएको थियो नि सैन्य सम्झौता गर्ने भनेर विपद एसपिपी त्यो एसपिपीमा लेखेको बुझा छ नि पाँच वर्षलाई लागू हुनेछ छ महिना अगाडि कुनै पनि पक्षले जानकारी गराएर यसलाई क्यान्सल गर्न सकिन्छ नत्र यो कन्टिन्यू जान्छ भनेर त्यो एसपिपीमा पनि लेखेको थियो ठ्याक्कै यसमा पनि यो छ उदय पनि त्यो कुरा अन्तिममा लेखेको शर्तहरूमा लेखेको छ पाँच वर्षलाई यो रहन्छ र छ महिना अगाडि कुनै सरकारले जानकारी गराएर हामीलाई यो चाहिएन भने पनि यो क्यान्सल हुन्छ होइन भने यो कन्टिन्यू जान्छ भनेर त्यस्तै बेहोरा यसमा पनि भयो भने एसपिपीको काउन्टरमा तिमीहरूले पहिले बिआरआईभन्दा अगाडि तिमीहरूले एमसिसी पास गरायो के अरे उताबाट अब तिमीहरूले एसपिपीभन्दा अगाडि हामीले यो गराउन सफल भयौँ भन्ने एउटा देखाउनु पनि एउटा भन्ने एउटा मनको सन्तुष्टि चाइनिजहरूलाई पनि यो एउटा भयो कम्पिटिसन छ है दुइटाको भन्ने देखियो तर समग्रमा के भन्न सकिन्छ भनेदेखि यो त उनीहरूलाई नेपालमा वामपन्थी सरकार चाहिएको छ अब वामपन्थी सरकार ल्याउनको लागि सबैभन्दा सुवर्ण अवसर भनेको मङ्सिर चार गतेभित्रमा वामपन्थीहरूलाई एक ठाउँमा जसरी भयो भने विभिन्न विकल्पहरू छ है त्यो जोड्न पनि फेरि एउटा सबभन्दा पहिलो विकल्प त के भन्दाखेरि उहाँहरू पार्टी एकता गर्ने त अब सम्भावना भएन किनभने निर्वाचन आयोगमा दर्ता भएर आफ्नो आफ्नो प्रक्रिया अघि बढिसकेको छ अब कार्यगत एकता गरेर गर गठबन्धन गरेर गर यो पाँच दलीय गठबन्धन काम छैन मैले बेला बेलामा भन्दै गरेको थिएँ क्या यो पाँच दलीय गठबन्धनमा भाग बढ्न कति लाग्छ भने मलाई पत्रकार साथीहरूले सोध्नुहुन्थ्यो मैले के भन्थेँ नि अहिले यसको हिसाब नगर्नुहोस् जबसम्म त्यो चाइनाको अन्तिम व्यक्ति जब आउँछ ऊ फर्केर गइसकेपछि चाइनाको परराष्ट्र मन्त्रालयले के विज्ञप्ति निकाल्छ त्यो हेरेर मात्र यो गठबन्धन रहन्छ कि रहँदैन भनेर म मूल्याङ्कन गर्छु अहिले यो सङ्ख्या यति पाउँछन् यो सङ्ख्या यति पाउँछन् भनेर यो सबै चालखेल गरेर प्रचण्डले यसलाई ल्याङल्याङ गरेर लम्बाइरहेको मात्रै हो भनेको अहिलेको परिस्थितिमा हिजोसम्म पनि छलफलमा चाहिँ निचोड ननिस्किनुको पछाडि चाहिँ कारण तपाईँले पहिले भन्नुभएको थियो कि यो अहिले एकचोटिमै मिल्ने कुरा नि भएन होइन जबसम्म चाहिँ शक्ति राष्ट्रको उनीहरूको स्वार्थ अनुकूल अथवा पार्टीले पनि आफ्नो कसरी बलियो पक्ष हुनसक्छ भन्ने हिसाबले त्यसमा मिलेपछि मात्रै यो सहमति यो चुनावको सिटको भागबण्डा चाहिँ मिल्छ भनेर तपाईँले भन्नु मैले भन्थेँ प्रचण्डले चाइनाले आदेश नदिएसम्म चाइनिजहरूको अन्तिम जुन टोली आउँछ त्यो टोलीले डिसिजन नगरेसम्म प्रचण्डले पाँच दलीय गठबन्धनभित्रको सिटको छिनोफानो हुन दिँदैनन् भनेर मैले भनेको थिएँ ट्याक्कै अहिलेसम्म त्यही भइरहेको स्थिति छ अझ त अहिले त के गर्दै भनेदेखि अब सामान्यपाततिर जाउँ पहिले त्यो हालौँ त्यस पछाडि यसको लागि अलिक पछि गरौँ भने यो के भनेदेखि जस्तो तपाईँलाई एउटा घटना सुनाइदिन्छु के भनेदेखि सुशील कोइराला र केपी ओली एकपल्ट प्रधानमन्त्रीको लागि दावेदार उठेका थिए त्यहाँनिर को कसलाई कसले भोटिङ गर्ने भनेर कुनै पनि दलको बहुमत त थिएन त्यतिखेर त्यतिखेर के भने शेरबहादुर देवालले म पनि प्रधानमन्त्रीको दावेदार हो भनेर पार्टीभित्र काङ्ग्रेसभित्र भनेको भने गरे त्यो कतिखेरसम्म भनिरह्यो भने जबसम्म केपी ओलीले विभिन्न राजनीतिक पार्टीहरू जसको कसैको पाँच सिट होला कसैको दस सिट होला कसैको यस्तै सिटहरू भएकाहरूसँग सानतिना पार्टीहरूसँग जबसम्म उनीहरूले एमाले सबैसँग वार्ता गरेर सहमति गरिसक्यो त्यस पछाडि शेरबहादुर देवाल ल भयो मलाई चाहिएन भने छोडिदिए जसको कारणले
सुशील कोइरालालाई अब पाउने भनेपछि अब राप्र पार्ने गए राप्रवाले के भन्थ्यो हामीले त एमालेसँग गरिसक्यौँ भने अर्कोसँग गए हामीले एमालेसँग गरिसक्यौँ भने अर्कोसँग गए हामीले एमालेसँग गरिसक्यौँ भनेपछि बिचरा हार्नु पर्यो ठ्याक्कै अहिलेको स्थिति प्रचण्डले त्यही गरिरहेको छ जसरी शेरबहादुर देउवाले ल्याङ्गिङ गरेर अगाडि बढाए त्यसखेर सुशील कोइरालालाई हारे अब अहिले प्रचण्डले के गर्छ नि अहिले मलाई यति चाहियो भने सहमति हुन नदिने लास्टमा अन्तिम दिन नोमिनेसनको दिनसम्ममा गएर ठ्याक्क चाइनिजहरूको डिजाइन अन्तर्गत रहेर एमाले जहाँ जहाँ उम्मेदवार उठाउँछ त्यहाँ उसले उम्मेदवार नउठाइदिने अनि माओवादीले जहाँ जहाँ सिट लिएको हुन्छ उसँग त्यहाँनिर एमाले नउठाइदिने गऱ्यो भने त के भने चाइनिजहरूको डिजाइन अब चाइन तर त्यसको लागि गार्जन चाहियो किनभने अब यहाँनिर चाहिँ तपाईँले भनेको यो चाहिँ अहिले अब कति मिल्ने कति नमिल्ने र परिवेशले चाहिँ त्यस्तो पारेको सङ्केत तपाईँले जसरी गरिरहनु भएको छ एकातर्फ माओवादी र समाजवादीलाई पर सार्ने पक्षमा त शेरबहादुर देउवा हुनुहुन्न होइन जसरी हुन्छ गठबन्धनलाई लाने नै हो कङ्ग्रेसले बढी सिट नलिएर हुन्छ कि अथवा कम सिट लिएर हुन्छ कि होइन जसरी हुन्छ यो गठबन्धनलाई चाहिँ बलियो बनाउने चुनावमा गठबन्धन गरेरै जाने भन्ने उद्देश्य त कङ्ग्रेसका अरूहरूले के विचार राखेका छन् त्यो आफ्नो ठाउँमा होला तर शेरबहादुर देउवाले बहुमतले होइन बहुमतले त त्यही नै भनेको छ तर शेरबहादुर देउवाले चाहिँ यो गठबन्धन टुट्यो भने त फेरि 74 को 23 सिटमै भन्दा नि कमजोर पो हुने हो कि भन्ने त्रास त अझै पनि कहाँ मलाई आगुजी त्यो छ त्यही भएर त उहाँले भन्नुहुन्छ यो गठबन्धन टुट्यो मात्रै भन्नुहुन्न हामी 23 सिट छ अथवा त्यो 35 सिट जति छ हामी अब भन्न फर्स्ट हुन सक्दैनौँ भन्ने उहाँको अभिप्राय त छ त्यो गठबन्धन नभयो भनेर उहाँले त्यसरी सम्झाइरहनु भएको छ तर त्योभन्दा खतरनाक कुरा चाहिँ उहाँले के गर्दै हुन्छ अरे नि यो गठबन्धन अर्को कारणले गरेको यो पार्टीको स्वार्थ होइन सत्ता नै परिवर्तन हुन खोज्दैछ एउटा अर्को डिजाइन यहाँ बन्दैछ मैले त्यसलाई ग्रान्ड डिजाइन 2 भनेको छु उनीहरूले त्यो अर्को एउटा कुनै यहाँ सङ्केत आइरहेको छ राजनीतिक उसमा उथलपुथल हुने त्यसलाई थामथुम गर्नको लागि त्यो सुनामीलाई रोक्नको लागि हामी पाण्डले गठबन्धन हुन आवश्यक छ है भन्ने सन्देश त त्यो गृहमन्त्री बालकृष्ण खाँडले अथवा अरू दोस्रो पुस्ताका काङ्ग्रेसका नेताहरूले र कहिलेकाहीँ शेरबहादुर देउवाले पनि आकल झुकल बोल्ने गरेको त हुनुहुन्छ त्यसले गर्दा के देखिन्छ भने त्यो गठबन्धन उनीहरूलाई चाहिँ राज संस्थालाई कुनै न कुनै रूपमा ल्याउनको लागि चाइना अथवा भारतको बिचमा केही न केही एग्रिमेन्ट भएको छ भारतले भन्छ पहिले हिन्दू धर्म ल्याउँ त्यस पछाडिको स्टेजमा गएर राष्ट्रसँग कुरा गरौँला भन्दाखेरि तर अब यहाँ चाइनाले के चाहिरहेछ भने एकपल्ट ट्राई हानु नि त वामपन्थीहरू मिलेर वामपन्थी सरकार भयो भने त्यो एमसिसीको एउटा धारामा के छ भनेदेखि कुनै पनि सरकारले 30 दिन अगाडि जानकारी गराएर एमसिसी रद्द गर्न सक्छ त्यो धारामा टेकेर वामपन्थी सरकार बनाइयो भने त्यसमा टेकेर एमसिसी रद्द गर्न पाइयो भने म नेपालको राजनीतिमा अमेरिकालाई बाई बाई गर्न सक्छु त्यसमा सफल हुन्छु भन्ने आस लिएर अन्तिम आस उसले ट्राई गर्दैछ तर यसमा यदि यहाँ के छ भने पाखुराको जुङ्गाको लडाइँ छ केपी ओली र प्रचण्ड बिचमा को प्रधानमन्त्री हुने होडबाजी भएकोले उनीहरूको एग्रिमेन्ट नभइरहेको हो नि त सहमत त्यो सबै देखेको छ तर दोस्रो पुस्ताको दुइटैले आपसमा नभनेर त्यो पञ्चायती गर्ने भन्छ कि हाम्रो गाउँतिर भनेको यहाँ त चाइनाले प्रधानमन्त्री को बन्ने भन्ने विषयले पनि अहिलेको यो गठबन्धन रहने नरहने होइन भन्ने कुरा रहन्छ हो पछिल्लो प्रधानमन्त्री को बन्ने भन्ने सन्दर्भमा अब आलो पालो प्रणालीमा को जाने भन्ने सन्दर्भमा जब यो मिल्न खोज्छ त्यतिखेर चाहिँ गठबन्धन रहने नरहने चाहिँ निर्कुल चाहिँ त्यतिखेर हुन्छ हो त्यति त्यो हुन्छ तर यसमा के छ भनेदेखि चाइनाले अब दुईवटाको गार्जनसिप निर्वाह गरेर वामपन्थीहरूको बिचमा गार्जनसिप बसेर उसले ल म चाहिँ तिमीहरूको बिचमा ग्यारेन्टी जस्तै तपाईँले हेर्नुभयो भने प्रचण्ड र आरजु देउवा इन्डिया जाँदाखेरि त्यहाँको नेताहरूलाई भेटेर एउटा सहमति भयो यसरी जाने भन्ने त हल्ला भयो नि त एउटा मिडियामा आयो त्यस्तै गएर चाइनिजहरू पनि के कम हामी बसेर हामी अब उनीहरूले एउटा सहमति के गराउन सक्नुपर्छ भने मलाई चाइनिजहरूलाई अनुरोध के गर्न चाहन्छु भने हो तपाईँहरूको सिद्धान्त नै वामपन्थी सिद्धान्त भएकोले वामपन्थीहरूलाई धेरै माया गर्नु स्वाभाविक हो गर्नुहोस् होइन तर त्यसमा के गर्नु पर्यो भनेदेखि प्रचण्ड र केपी ओली मध्ये कसलाई प्रधानमन्त्री भनेर छिनफान गर्न तपाईँ सक्नुहुन्छ यसको एउटा उपाय छ दुइटै गठबन्धन गर्छन् जसको सबैभन्दा बढी सिट आउँछ संसदमा त्यसकै नेता प्रधानमन्त्री हुन्छ भनेर एउटा जेन्टलम्यान एग्रिमेन्ट गराइदिनुहोस् न त प्रचण्ड र केपी ओलीसँग अनि सहमति गठबन्धन गराएर पठाइदिनुहोस् न हामीलाई त किनभने गठबन्धन गरेर जति थोरै पार्टीभित्रमा कम्पिटिसन भयो त्यति देशको उन्नति हुन्छ धेरै पार्टीबाट च्याउमेर यस्तो उम्रिरहेको छ हेर्नुहोस् त्यो त गलत प्रक्रिया हो नि त अब एकातर्फ चाहिँ कङ्ग्रेसले यो गठबन्धनबाट बहुमत ल्याएर आफ्नै सरकार चलाउन चाहिरहेको छ उसले होइन अर्कोतर्फ कङ्ग्रेसलाई जसरी हुन्छ कमजोर बनाएर अरू सालाखाला साना साना दलहरूलाई लिएर चाहिँ पुष्पकमल दाहालले चाहिँ प्रधानमन्त्रीको दाबी प्रस्तुत गरिरहनु भएको छ
यसो हेर्दाखेरि चाहिँ पुष्पकमल दाहाललाई चाहिँ कसो गर्दाखेरि चाहिँ तपाईँले चाहिँ फाइदा देखिरहनु भएको छ भनौँ न कङ्ग्रेससँग मिल्दा अथवा अर्को वामपन्थीसँग मिल्दाखेरि पुष्पकमल दाहालले यतिवटा छिद्रहरू बनाइसक्नु भएको छ नि यतिवटा भने जे पनि भनिदिएर नि यति अविश्वास कमाइसक्नु भएको छ नि अविश्वास कमाउने मामलामा पुष्पकमल दाहाल अब एक नम्बरमा भइसक्नुभयो त्यसले गर्दाखेरि ती अविश्वासका दुलाहरू टाल्ला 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 हैरान भएर म अहिले के भन्न थाल्नु छ म त करोडौँ जनताको बिचमा पनि एक्लो हुन भएको छु भन्न थाल्नु भएको छ भन्नुभएको छ नि त्यसले गर्दाखेरि उहाँ मैले त ठोकुवा गरेर के भन्छ नि उहाँ कुनै पनि हालतमा नेपालको प्रधानमन्त्री यो संसदीय व्यवस्थामा है यो संसदीय व्यवस्थामा कुनै पनि हालतमा प्रधानमन्त्री हुन सक्ने अवस्था मैले देख्दिनँ कतै कुनै छिद्र टाले पनि एउटा यता टाल्यो उता भङ निक्लिहाल्छ उता टाल्यो उता भङ निक्लिन्छ उहाँले उहाँले सुरुवातमा नभए पनि पालो पालो गर्दाखेरि त होला नि त्यो पालो पालो त अस्ति केपीओले देखाइदिइहाल्यो नि पालो पालो भनेको थियो अढाई वर्ष पछाडि मै हुन्छु भारतमा गएर भाषण गऱ्यो भने त प्रचण्डले यो अढाई वर्ष पछाडि मै हो त्यसैले मुख्य मुख्य समाचार चाहिँ म हुँदा गर्नु भनेर उहाँ आउट गरेपछि किन अगाडि बोलिस् भनेर उसले नि खोजेको त हो त्यहाँनिर हेर्नुभयो भने त्यो फेरि दिँदै दिएनन् त्यसले गर्दा यो के हुन्छ भने कसैले दिएर लिउन प्रधानमन्त्री पछि त्यही कसैले दिन्छ त्यो त कति सङ्घर्ष गरेर लिनुपर्छ त्यसले मैले के देखेको छु भनेदेखि उहाँले एउटै विकल्प छ राज संस्थासँग राष्ट्रियताको मामलामा अब घुँडा टेकेर कम्प्रोमाइज गर्नुको विकल्प छैन माओवादीले किन राष्ट्रियताको मामलामा माओवादी पनि केही हो नि त हिङ नभए पनि हिङमाझको टालो त हो तर राष्ट्रियताको मामलामा सबभन्दा बोस को हो त भन्दाखेरि नेपालको राज संस्था हो राज संस्थालाई जति देशको माया छ त्यति अरूलाई त छैन हेर्नुहोस् तपाईँले हेर्नुभयो भने पर्सनालिटी पनि त हुन्छ नि एउटा मान्छेको त्यसले गर्दा त्यो राज संस्था अथवा राष्ट्रियता बचाउँछु भन्ने अभियानमा प्रचण्ड साँच्चीकै हिँडेको हुन् भने उनले राज संस्थासँग कम्प्रोमाइज गरेर हिँड्ने बेला अब धेरै ढिलो भइसक्यो छिटै उनले त्यो आफूलाई विवेक पुर्याएर पार्टीभित्र निर्णय गरेर राज संस्थाको पक्षमा राष्ट्रियताको लागि जस्तै बिपी कोइरालाले तपाईँले हेर्नुभयो भने राष्ट्रिय मेलमिलाप नीति लिएर आउँदाखेरि राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको छ भनेर भनेका थिए नि त भने अहिलेको परिवेशले गर्दाखेरि चाहिँ तपाईँले राज संस्थाको मामलाको जुन मुद्दा उठाइरहनु भएको छ यसमा चाहिँ जुन पार्टीले यो राज संस्था चाहिँदैन भनेर यो त अब चियानमा गाडिसकेको भनेर चाहिँ पटक पटक भन्दै आइरहेको छ अब त्यही पार्टीले फेरि यो संस्थालाई बोकेर जाने सम्भावना देख्नु भएको छ तपाईँले उनीहरू बाध्य भयो किन अब के भन्छ उसले एउटा कुरा भनेको छ हिँडै भनेको छन् हामी त कतै स्वार्थी त भएनौँ भन्दैछन् के प्रचण्डले भन्दैछ नि हामी त कतै स्वार्थी त भएनौँ साइकोलोजी रूपमा उसले त्यो महसुस गरे किन उनी यति स्वार्थी भए कि म राष्ट्रपति हुन्छु देशको भनेर लागे भित्तीय राष्ट्रपति त भए तर रियल राष्ट्रपति त हुन सकेनन् त्यसको अर्थ भने राज संस्था देशको सबै शक्तिहरूलाई मूलधारमा ल्यायो भने देशमा शान्ति स्थापना हुन्छ भन्ने कुरा बिर्सिएर सबैलाई पेलेर सबै लुटेर मै खान्छु भन्ने प्रवृत्तिमा गएर स्वार्थीपना देखाएको हो नि त उसले त समग्रमा त्यही हो नि त अब त्यो छोडेर सबैले खाने अवसर अथवा सबैले शासन गर्ने अवसर पाउनु पक्छ भन्दाखेरि त मूलधारमा तपाईँले नेपालको शक्ति राजनीतिक शक्ति सेना र राज संस्था तिनवटा त ट्रायङ्गलमा गइरहेछ नि त अहिले त त्यही स्थिति छ अनि त्यसले गर्दा तिनटैलाई एउटा मूलधारमा ल्याउन सक्ने गरी नयाँ सिद्धान्त बनाउने गरी जस्तै प्रत्यक्ष प्रधानमन्त्री प्रणाली र स्वर्मूल्य राजा राख्ने गरी गरेर त्यो एडजस्ट गरेर गयो भने त्यस्तो अवस्थामा फेरि राज संस्थाको पक्षमा लाग्यो भने कि तपाईँले हेर्नुभयो भने आम जनता तपाईँले हेर्नुभयो भने आम जनता राज संस्थाको पक्षमा फेभर गर्ने समुदायहरूलाई अथवा नेताहरूलाई अलिक बढी विश्वास गर्न थालेको स्थिति आइसकेको छ किन नेपाललाई बचाउनको लागि राज संस्थालाई कुनै न कुनै रूपमा राखौँ जस्तै अस्ति भर्खर तपाईँले हेर्नुभयो भने बेलायतको महारानीको जुन मृत्यु भयो उनको जुन प्रशंसा भयो विश्वमा सोसियल मिडिया अथवा मिडिया जसरी आयो नि त्यसले गर्दा त नेपालको राज संस्थाको हाइट पनि बढ्यो ए राज संस्था त राम्रो पनि गर्दो रहेछ नि त तर त्यो मोडलको जानुपर्ने रहेछ नि त भनेर एउटा ग्रासरुटको मान्छेसँग मैले कुराकानी गर्दाखेरि मैले पाएँ हेर्नुहोस् फेरि किनभने त तिन दिने सोकै मनायो सोकै मनायो भने नेप एकातर्फ आफू एउटा महारानीको उसमा तिन दिने शोक मनाउने यता चाहिँ राजा हुनुहुँदैन भनेर संविधान बनाउने यो त केमिस्ट्री मिल्नै मिलेन नि त त्यसले गर्दा के भने यिनीहरूले भन्न नसकेको क्या यिनीहरूले के गर्न नसक्यो भनेदेखि राजा भनौँ के भनौँ के भनौँ मलाई फेरि भारतले पेल्ला अमेरिकाले पेल्ला भने विदेशीको डरले किन मैले के भन्ने गरेको छु भने प्रचण्डको काँधमा बन्दुक राखेर भारतले नेपालको राज संस्था अन्त्य गराएको यो त कन्फर्म हो अब त्यसो गराएको थियो के भने
अरुको टुल्स बनेर प्रयोग गर्नेहरु अरुसँग चन्दा लिएर चलेको फेरि अर्कोको काँधमा चाहिँ बन्दुक राखेर फेरि ल्याउन पर्ने अवस्था आयो त्यसले हो अब त्यस्तो अब यहाँ के छ भने त्यो यहाँ चाहिँ नेपाल यस्तो गाजिएको ठाउँ भइसकेको छ नेपाल विदेशीहरुको प्लेग्राउन्ड छ राजनीतिक रूपमा त्यसले गर्दाखेरि कुनै न कुनै शक्तिले जस्तै नेपाली सेनाले पनि हत्तपत्त हात हाल्न सक्दैन किनभने सेना जहिले पनि भन्छ म संविधानभित्र रहेर काम गर्छु तर यसपालि सेनापतिज्यूले भन्नुभएको छ हाई अलर्टमा बस्नुहोस् है सेनाहरूलाई भन्नुभएको छ किनभने राष्ट्रपतिले जुन विधेयक नागरिकता विधेयकको रोक्नु भएको छ त्यस पछाडि अर्को विधेयक आज भोलि आउँदैछ फेरि त्यो हेर्नुहोस् त्यो सत्यनिरूपण आयोगसँग सम्बन्धित त्यसमा पनि मानव अधिकारलाई दुई किसिमले व्याख्या गरेको छ हेर्नुहोस् त्यो दुई किसिम कहीँ हुन्छ विश्वमा तपाईँले नागरिकताको विधेयकको प्रसङ्ग ल्याइहाल्नुभयो होइन यो दुईपटक राष्ट्रिय सभाबाट संसदबाट पारित भएर प्रमाणीकरणको लागि राष्ट्रपति कार्यालयमा पुगेको छ अब 15 दिन पुग्ने समयमा चाहिँ संसदको आयु नै सकिने रहेछ होइन यो के हुन खोजिरहेको छ खासमा जसरी राष्ट्रपतिबाट विभिन्न सुरक्षा अधिकारीसँग पूर्व बहाल लगायत अन्य निकायहरूसँग उहाँको जुन तारन्तार चाहिँ छलफल भइरहेछ होइन केही हुन खोजिरहेछ हो त्यो त मैले के देखेँ भनेदेखि पहिले नै पूर्व सेनाका प्रमुखहरू कोसँग भेट गर्दाखेरि उहाँहरूले एउटा सन्देश के दिनुभएको थियो भने तपाईँले यो विधेयक पारित पनि नगरिदिनुहोस् र राजीनामा पनि नदिनुहोस् भनेर दुईवटा सन्देश दिएर गएको छ नि त कसले दिएको थियो त्यो त सेना जुन सेनापति जानुभएको थियो अथवा अरू एक सेनाको जनरल कर्नेलहरू जो जानुभएको थियो यहाँनिर भने 60 भन्दा बढी व्यक्ति जानुभएको थियो नि त्यहाँ उहाँहरूको साझा धारणा के थियो भने त्यो मिडियामा पनि आइसकेको थियो तपाईँहरूले तपाईँ राजीनामा पनि नदिनुहोस् र तपाईँ त्यसलाई स्वीकृति पनि नगरिदिनु होला भन्नुभएको थियो किन त्यो राष्ट्रियताको कुरा गर्दाखेरि कहिलेकाहीँ के गर्नुपर्छ भने नेपालको संविधानभन्दा सबै तल हो भित्रै हो राष्ट्रपतिले संविधानको धारा पल्टाएर हेर्ने हो भने उहाँले दोस्रो पल्ट त पास गरिदिनु पर्ने हो तर सधैँ संविधानको धारा पल्टाएर संविधानमा गल्ती भएको कुरालाई अमल ठहराउन पाइने कि नपाइने त होइन संविधान नै च्यात्नुपर्छ भन्ने एउटा ग्रुप लागिरहेछ संविधानमा ठाउँ ठाउँमा गल्ती छ भनेर लागिरहेछन् त्यसैले गर्दाखेरि कहिलेकाहीँ राष्ट्र बचाउनको लागि देशलाई फिजीकरण हुनबाट रोक्नको लागि भविष्यमा भुटानीकरण हुँदै सिक्किमीकरण हुनबाट रोक्नको लागि राष्ट्रिय अडान लिनुपर्ने हुन्छ राष्ट्रपतिले त्यो अब्बादको रूपमा कहिलेकाहीँ लिनुपर्छ यो अब्बाद हुँदैछ यसको लागि मैले फेरि सेनालाई के अनुरोध गर्छु भने नेपाली सेनालाई हो उहाँहरू संविधानभित्र बस्छु भनेर भनिरहनु भएको छ त्यो गजबको कुरा हो किन अब सबैको भरोसा भनेको अब सेनापति सेना मात्रै मागेर अदालत पनि अहिले हेर्नुहोस् हाम्रो जुन किसिमले बयान आइरहेको छ पूर्व प्रधान सेना प्रधान छताछुल्लो भयो खोलाखोल भइसक्यो पोल खोलाखोल भइसक्यो अब अलिकति बाँकी रहेको सेना छन् होइन अब सेनाले पनि संविधानभित्रै बसिरहन्छु भनेर राष्ट्रियताको मामलामा गडबड गर्ने खोज्नेहरूको सूचना त मभन्दा बढी त सेनासँग हुन्छ हेर्नुहोस् त्यस्ता गडबड गर्ने खोज्नेको लिस्ट तपाईँहरू बनाउनुहोस् र तिनीहरूको कमजोरी सबैलाई उहाँलाई नस्नस् थाहा छ सेनासँग मलाई विश्वास छ यो चाहिँ किनभने कसले कहाँ कति घुस खान्छ र कति अकुत सम्पत्ति कमाछ ती डाटा बरु नेपाल सरकारसँग छैन होला तर त्यो नेपालको सेनासँग छ भन्ने कुरा आम जनतालाई विश्वास छ त्यसैले त्यो विश्वासलाई तपाईँले अविश्वासमा परिवर्तन हुन नदिनुहोस् राष्ट्रियताको मामलामा कहिलेकाहीँ अब्बादको रूपमा राष्ट्रपति जुन कदम चाल्ने हुन्छ सेनाले पनि कदम चानेर मैले त के भन्दैछु एउटा पर्वको नाउँ दिएको छु जस्तै कोत पर्व भण्डारखाल पर्व भने जस्तै यो एस्क्वायर पर्व हुनेवाला छ यहाँ नेपालमा राष्ट्र एस्क्वायर भनेको मतलब एस्क्वायर प्लस बिएस के अरे भन्छ नि हामीले बिएसक्वायर अनि त्यो एस्क्वायर भन्दा दुईवटा भन्ने खोजेको एस्क्वायर पर्व दुईवटा विधेयक एउटा विधेयक त नागरिकताको छँदैछ अर्को सत्यनिरूपणको विधेयक पनि जान्छ दुइटैलाई रोकेर राष्ट्रपतिजीले एउटा गहन संवेदनशील सम्बोधन गरेर राष्ट्रपति शासन लगाउन एकदम आवश्यक भइसकेको अवस्था छ त्यो पर्वलाई मान्छे त मर्दैनन् त्यहाँ तर त्यो पर्व के हुन्छ भने सत्ता परिवर्तन हुन्छ त्यसलाई मैले एस्क्वायर पर्व नाउँ दिएको छु र पछि भविष्य हामीले त्यो पढाउनु परोस् भन्ने मेरो कामना छ भनेको तपाईँले नयाँ कुरा गर्नुभयो होइन एउटा चाहिँ यो नागरिकताको विधेयक जुन प्रमाणीकरण नगरेर जुन यसमा चाहिँ छलफल बहस भइरहेको छ विभिन्न तह तब्कामा अधिकारीहरूसँग पूर्व अहिले चाहिँ बहालमाला रहेका सेनाका जनरलहरूसँग चाहिँ उहाँको छलफल भयो नागरिकता विज्ञहरूसँग पनि उहाँको छलफल भयो राजनीतिक दललाई पनि उहाँले बोलाएर छलफलमा समावेश गराउनु भयो कतिले दबाब दिए कतिले के गरे त्यो आफ्नो ठाउँमा छ तपाईँले भन्नुभयो कि अब यो विधेयकको कारणले गर्दाखेरि संविधानभन्दा माथि पनि जान पर्ने अवस्था भनेको होइन स्क्वायर पर्व यो भनेको चाहिँ राष्ट्रपति शासन लागू हुने हो राष्ट्रपति शासन लागू हुने त्यो स्क्वायर भनेको दुईवटा विधेयकको कारणले भनेको एउटा विधेयक अहिले आउँदैछ बहस भइरहेछ हिजै परिभाषामा बहस भइरहेछ संसदमा मानव अधिकारलाई दुई किसिमले परिभाषा विश्वमा कहीँ हुन्छ मानव अधिकार दुईवटा परिभाषा भनेको यो नागरिकता विधेयक र अहिलेको यो परिवेशमा चाहिँ कसको स्वार्थ बढी छ उत्तर दक्षिण अथवा पश्चिम
यो सबभन्दा ठुलो स्वार्थ हेर्नुस् यो नागरिकता विधेयकमा सत्तामा जाने स्वार्थ भारतलाई फकाएर मैले गर्दिएँ भनेर अनि चन्दा लिएर चुनावमा रसगज गर्नुपर्ने छ एउटा पक्षलाई त्यसको स्वार्थ हामीलाई त चुनावमा रसगज गर्नु छैन नि हामीलाई देश बचाउनु छ नि त हाम्रो पहिलो प्राथमिकता के भने राष्ट्रियताको मामलामा नेपाल आमाको माटो छोएर कसम खाएर विवेक प्रयोग गरेर भन्नुहोस् त नेताहरूलाई त्यसमा कति गडबड छ किनभनेदेखि हाम्रो 72 सालको संविधान अनुसार गर्नुपर्छ भन्ने कुरा ठिक हो संविधानै गल्ती छ भन्छौँ हामी क्या यो संविधानै च्यात्नुपर्छ भन्ने स्थितिमा पुगिसकेपछि अब राष्ट्रपतिले पनि त जनताको आवाज सुन्नु पऱ्यो नि त सेनाले पनि त जनताको आवाज सुन्नु पऱ्यो नि त कहिलेकाहीँ तर यो विषयमा त जनमत त राष्ट्रपतिले जुन कदम चालेको छ त्यो चाहिँ ठिक हो भन्ने खालको चाहिँ बढी हुन्छ त्यो भएकोले अब यो दुइटै कुरा अथवा तपाईँले मलाई त अचम्म लाग्छ क्या अर्को तपाईँ एउटा त विधेयकको त्यो नागरिकताको त्यो अर्को त्यो जुन छ नि सत्यनिरूपण आयोगसँग सम्बन्धी आएको विधेयक त्यो त विशुद्ध माओवादीहरूलाई चोख्याउने केही माओवादीहरूलाई हेक पुर्याउन सकिन्थ्यो अथवा यहीँ कारवाही गर्न सकिन्थ्यो त्यो कारवाही नगरेर उन्मुक्ति गरेर उनीहरूलाई साँडै छोडे जस्तो छोड्न भन्नको लागि त्यो कानुन बनाइरहेको छन् अनि अब राष्ट्रपतिले गम्भीर नभएर राष्ट्रपतिले सेनापतिले गम्भीर नभए भने अब अरूको भरोसा त रहेन अब अन्तिम भनिदिनुहोस् त यो गठबन्धन जुन अहिले यहाँ चाहिँ अब चिनिया अधिकारीको उठबस त्यसभित्र पनि विभिन्न कुराहरू भइरहेको र यहाँले अघि नै व्यक्त गरिसक्नु भएको छ अब चुनाव अगाडि चाहिँ यो गठबन्धन तोडिने अथवा वामपन्थी शक्तिहरू एक हुने अथवा माधव नेपाल र कङ्ग्रेस चाहिँ मिल्ने होइन यो खास कस्तो परिवेश देख्नुहुन्छ तपाईँले छोटो भन्नुहोस् यसमा त के छ भने फर्स्टमा त चाइनाले गठबन्धन तोडेर आऊ दुइटा गठबन्धन गर भन्छ त्यो तिमीहरू सक्दैन भनेदेखि पाँचजनाले गठबन्धन तिमी रहिरह त्यहाँ आफ्नो कोटा ल्याऊ र दुइटा प्रतिस्पर्धा नगर वामपन्थीहरू बिचमा आपसमा कुनै ठाउँमा पनि अनि जाऊ तेस्रोमा चाहिँ फेरि उसले के भन्छ भनेदेखि जो जितेर आउँछ आऊ तर सरकार बनाउने बेलामा चाहिँ त्यो गठबन्धन छोडेर तिमी चाहिँ फेरि वामपन्थीहरू मिलेर जानुपर्छ है त्यसमा तिमीहरू जानुपर्छ बरु मूलमूल नेताहरूलाई कहाँ कहाँ जिताउनुपर्छ के सहयोग गर्नुपर्छ अथवा हामीले आर्थिक सहयोग के गर्नुपर्छ चुनावको लागि त्यो हामीलाई भन्नुहोस् तर हामी संसदमा वामपन्थीहरूको बहुमत भएको देख्न चाहन्छौँ भनेर कथा बनाइरहेको छ चाइनाले तर कथा एउटा म विजय मिश्रले थाहा पाइरहेको छु भनेदेखि अमेरिका पनि हात बाँधेर त बसेको छैन उसले पनि कुनै नाटक गर्छ जसले गर्दा मैले के देखेको छु भने यो चुनाव नै चुनावको डेट मङ्सिर 4 गते नै यस्ता खिचातानीले गर्दा यदि नयाँ कथा अमेरिकाले अथवा भारतले बनाइदियो भने चाइनिजहरूको यो यसलाई के भन्यो भने चाइनिजहरूको सिल्ली प्रवृत्ति लास्टमा गएर ढङ्ग हान्ने सिल्ली प्रवृत्ति जुन गर्दैछन् त्यो सिल्ली प्रवृत्ति थाहा पायो भने र प्रचण्डको दोधारे चरित्र भन्ने कुरा दुधार 3,000 4,000 कति भइसक्यो हुन चाहिँ त्यो पनि प्रचण्डले अहिले पनि हामीसँग गरेको जेन्टलम्यान एग्रिमेन्ट भङ्ग गरेर फेरि उतातिर टाँसिए भन्ने सन्देश भारतले पाउने बित्तिकै यो चुनाव पनि धरापमा पर्छ हस् यहाँलाई धेरै धेरै धन्यवाद हस् त धन्यवाद दर्शक भन्थ्यो विश्लेषक डाक्टर विजय मिश्र चिनिया अधिकारीको नेपाल भ्रमण गठबन्धनको अहिलेको गडचोड र सँगसँगै नागरिकता विधेयकसँग जोडिएका विषयसँग सम्बन्धित रहेर पनि छलफल गरिब आजको समय सकिएको छ खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर नमस्कार व्यक्ति विषय र विशेषको साथमा एभरेस्ट तिखालालमा हुन्छ प्राकृतिक रातो जब शुद्धताको चल्छ सवाल एभरेस्टको तिखालाल NICASIA को बचत खाता यो हो सर्वश्रेष्ठ NICASIA